So hello namaste and welcome back to my channel once again. आजको भिडियोमा चाहिँ म अलिकति फरक कन्टेन्ट लिएर आएको छु। यो भिडियोमा चाहिँ मेनली भनेको कसरी चाहिँ हामीले क्यानाडामा रहेर PGWP अप्लाई गर्ने भन्ने विषयमा छ। अब मोस्टली भन्नु पर्दाखेरि चाहिँ मैले धेरै कन्सल्टेन्सी एजेन्टहरुसँग बुझ्दाखेरि चाहिँ पर पर्सन अब गभर्नमेन्ट फी $255 त आफ्नो ठाउँमा छँदैछ। त्यो बाहेक चाहिँ अर्को 200 to 700 सम्म चाहिँ सर्भिस चार्जहरु लिइराको मैले देखेँ हैन। This is very easy job to do, but having said that, you must be very careful about the documents and the information that you fill up in your form. त्यति गर्नु भएपछि everything else is very simple and straightforward हैन। र धेरै जनाले चाहिँ अब भएन भने फेरि रिजेक्ट हुन्छ यहाँ त्यहाँ भनेर डर त्रास देखाइराको भएको भएर चाहिँ मैले यो भिडियो बनाएको हो। हुन त त्यहाँ धेरै भिडियोहरु छ, but I just wanted to contribute something from my part as well. त्यो भएको भएर चाहिँ यो भिडियो बनाउँदै छु। I hope this video will be helpful. यदि तपाईहरुलाई चाहिँ अब आफैले घरमा बसी PGWP अप्लाई गर्नु मन छ भने चाहिँ please watch this video until the end. अनि without any delay, let's quickly jump into this and start this process है त। So हामीले फर्स्टमा नै चाहिँ गुगलमा गएर जीसीकी मा लगइन गर्नुपर्ने हुन्छ र जीसीकी लगइन गर्दाखेरि चाहिँ कतिजनाले सोध्छ मैले त नेपालबाट बनाएको जीसीकी नै बिर्सेँ, यताउति नयाँ खोलेर हुन्छ हुँदैन। त्यो हुँदैन। जसरी भए पनि तपाईले पुरानो अकाउन्ट चाहिँ रिकभर गर्नै पर्छ। पुरानो अकाउन्ट नभएसम्म you cannot do anything है। अनि जीसीकी मा लगइन गरिसकेपछि चाहिँ लगइन गरेर जब तपाई चाहिँ तपाईको मेन प्रोफाइलमा पुग्नुहुन्छ, त्यो मेन प्रोफाइलमा पुगिसकेपछि चाहिँ you have to scroll down है। यो चाहिँ मैले अब आफूले चाहिँ अप्लाई गरिसकेको भएर मेरो चाहिँ अलरेडी सबमिट भइसकेको छ। अनि अप्लाई टु कम टु क्यानाडा वालामा क्लिक गरिसकेपछि you have three options: visitor visa, study and work permit, express entry, international experience Canada। तर obviously तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाई वर्क परमिट अप्लाई गर्दै हुनुहुन्छ PGWP, so we have to click वर्क परमिट वालामा। त्यहाँ क्लिक गरेर हामी भित्र छिरिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ स्टार्ट हुन्छ हाम्रो प्रोसेस। अहिले चाहिँ यहाँ धेरै जनाले चाहिँ PGWP अप्लाई गरिरहनु भएर होला सायद यो वेबसाइट अलिकति ल्याग भइरहेको छ, वेबसाइट अलिकति डिले छ, बट या केही टाइममा यो पनि भइहाल्छ। र तपाईको त्यो पेज खोलिसकेपछि चाहिँ यता चाहिँ तपाईको एलिजिबिलिटी टेस्टको लागि के क्वेशनहरु सोधिन्छ। What would you like to do in Canada मा तपाईले वर्क सिलेक्ट गर्नु पर्ने हुन्छ। How long are you planning to stay in Canada मा चाहिँ temporarily more than 6 months है। अब पर्मानेन्ट त हैन हामी र लेस देन 6 months पनि हैन। अनि select the code that matches the one in your passport मा चाहिँ हामीले नेपाल भएको भएर NPL चुज गर्नुपर्छ। अनि what is your current country or territory of residence मा for sure हामी क्यानाडा बसेर अप्लाई गरिरहेका छौं PGWP, सो त्यो भएको भएर हामीले क्यानाडा लेख्ने हो, चुज गर्ने हो सरी। अनि त्यसपछि गएर do you have a family member who is a Canadian citizen or permanent resident and is 18 years or older भनेको छ। यसमा चाहिँ अब यदि छ भने yes, छैन भने no है। अनि your date of birth, अब date of birth आफ्नो चुज गर्ने मजाले। अनि आफ्नो डेट अफ बर्थ चुज गरिसकेपछि चाहिँ we proceed towards next page। त्यहाँ सोध्छ are you a lawful permanent resident of the United States with a valid US citizen and immigration services number? No, obviously है। अब yes पनि yes लेख्नुस्। अनि what is your current immigration status in Canada भनेको छ। यो चुज गर्दाखेरि चाहिँ please bear in mind and please make sure कि तपाईको जुन स्टडी परमिट छ when applying for PGWP त्यो चाहिँ valid हुनुपर्छ। If not, you cannot select student है। तपाई एटलिस्ट केही न केही स्टेटसमा हुनै पर्छ। सो हामीले एज अ स्टुडेन्ट स्टडी सकिसकेर PGWP अप्लाई गर्दाखेरि चाहिँ we must make sure हाम्रो स्टडी परमिट चाहिँ is still valid and is not out of date है। सो त्यो पहिला कन्फर्म गरेर मात्र तपाईले चाहिँ स्टुडेन्ट चुज गर्नुस्। अगाडि गइसकेपछि आउँछ do you plan to work on campus? No, हामी क्याम्पसमा काम गर्दैनौं। Are you a full-time student at a participating post-secondary institution and want to work off campus up to 20 hours per week? No है। हामी चाहिँ अब ओपन वर्क परमिट लिएर जुनसुकै इन्स्टिट्युसनमा पनि काम गर्ने हिसाबले जान लाग्छ भएर no।
अनि have you recently graduated from a participating Canadian post-secondary institution for which your study was a full-time and a minimum of 8 months? For sure हो है तपाईँ 1 वर्षको प्रोग्राममा आए पनि हो 2 वर्षको प्रोग्राममा आए पनि हो Is your work an essential part of studies? तपाईले जुन पर्पसको लागि यो PGWP अप्लाई गर्दै हुनुहुन्छ जुन कामको लागि त्यो चाहिँ तपाईको कोअपको चाहिँ एउटा पार्ट हो कि इट्स एन ओपन वर्क परमिट obviously हाम्रो चाहिँ त्यो ओपन वर्क परमिटको लागि गर्न लागु भएर you select this no अब यदि कोअप हो भने चाहिँ यस गर्नुपर्ने हुन्छ तर मोस्टली हामीले PGWP गर्न लागु भएर we are selecting no त्यसपछि गएर आउँछ have you been told by an immigration refugees and citizenship Canada office that you are approved in principle for permanent residence in Canada obviously यो पनि no नै हुन्छ है have you submitted a permanent resident application in Canada गरेको छैन होला I hope है अब I hope भन्दा नि I think so अनि do you have a written job offer भनेछ यदि छ भने पनि right now we are going to say no because we are applying for open work permit so अहिले चाहिँ no do you have an official letter from your school that confirms you have completed your study program as well as your copy of final transcript छ obviously त्यसपछि गएर सोध्छ what is your marital status I'm married so I selected married अनि if not then you select something else अनि what is your province or territory of destination Ontario म बस्छु म त्यही भएर Ontario यदि तपाईं अब मुभ हुँदै हुनुहुन्छ कतै भने पनि त्यो मुभ हुन लागेको ठाउँ राख्दा नि फरक परेन है त्यसपछि गएर सोध्छ Are you currently or will you be living in Canada with a parent or legal guardian for the entire period of your stay? No. अब based on हाम्रो चाहिँ eligibility उले चाहिँ दुईटा भिजा दिएको छ one is temporary resident visa को लागि हामी क्वालिफाई हुँदै रहेछौं अर्को चाहिँ PGWP है so obviously we are selecting PGWP as we are applying for PGWP अनि त्यो भइसकेपछि अर्को एउटा इन्टरफेस खोल्छ where it shows you your personal checklist continue गर्ने फेरि सोध्दैछ do you have an official letter from your school that confirms you have completed your study program yes have you had a medical exam performed by an IRCC authorized panel physician doctor within the last 12 months अब यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा यो मेडिकल फिल्ड डाइरेक्ट अब हेल्थ सेक्टर रिलेटेड फिल्डहरु जस्तै अब PSW नर्सिङहरु अनि डायट्री एड होला अर्ली चाइल्डहुड एजुकेटरहरु होला अनि चाहिँ प्राइमरी स्कुल टिचरहरु होला यी फिल्डकाहरुले चाहिँ 100% श्योर विदाउट एनी डाउट गर्नै पर्छ भनेदेखि हामी अब म बिजनेस पढेको मान्छे मैले चाहिँ गर्ने कि नगर्ने त भन्दाखेरि इफ तपाईलाई चाहिँ पछि गएर म कुनै एउटा हेल्थ सेक्टरमा काम गर्छु अथवा गर्न पर्ला जस्तो लाग्छ भने चाहिँ त्यो सेकेन्ड थट माइन्डमा नराखिकन मेडिकल गर्नुहोस् अनि त्यो सबमिट गरिदिनुहोस् बट इफ यु डोन्ट फिल लाइक कि म कुनै पनि मेडिकल फिल्डमा काम गर्दिन होला यताउति भन्ने लाग्छ भने चाहिँ इट्स नट नेसेसरी फर यु फ्रम अदर एजुकेसनल ब्याकग्राउन्ड टु डु अ मेडिकल एक्जाम है तर डाइरेक्ट हेल्थ रिलेटेड फिल्डमा काम गर्ने मान्छेहरुको लागि चाहिँ इट इज म्यान्डेटरी एन्ड यु ह्याभ टु डु द्याट इभन इफ तपाईले नेपालमा गर्नुभएको अथवा चाहिँ के अरे नेपालबाट यता आउँदाखेरि अप्लाई गर्नुभएको चाहिँ तपाईसँग मेडिकल भ्यालिड नै छ भने पनि प्लिज मेक श्योर यु डु अ न्यू वान यतैबाट अनि त्यही चाहिँ अट्याच गरेर सबमिट गर्नुपर्ने हुन्छ है सो इन दिस केस मैले चाहिँ अब म चाहिँ अभियसली अब कुनै पनि मेडिकल फिल्ड रिलेटेड कामहरु गर्दिन होला म मेरो माइन्डमा म गर्दिन नै छ सो फर दैट रिजन म यसमा चाहिँ नो भनेर सिलेक्ट गर्छु कि अनि मुभिङ फरवर्ड त्यो नो सिलेक्ट गरेर अगाडि बढिसकेपछि इट्स गोना आस्क मी टु मोर क्वेशन्स one a medical exam is needed before you submit your application for foreign nations who भनेर दुईटा क्राइटेरिया दिएको छ अनि लास्टमा सोधेको छ do you fit into one of these categories भनेर छ which I do not है म यो मेन्सन गरेको कुनै पनि क्याटेगोरीमा म काम गर्न खोजेको छैन म के पनि गर्दिन सो I basically choose no Moving forward, उले अझै के सोच्छ भन्दा do you want to work in one of the following job भनेर हेल्थ सेक्टरको दिएको छ त्यसमा पनि no Do you want to submit an application for a family member? No, I am applying for myself. Last सोधेको छ are you giving someone access to your application? अब तपाईहरुले यो भिडियो हेरेर आफै गर्दै हुनुहुन्छ भने for sure तपाईहरुले अरूलाई चाहिँ एक्सेस दिनु हुँदैन होला So for that reason we are selecting no अनि no select गरेर अगाडि बढिसकेपछि अर्को क्वेशन छ In the past 10 years have you given your fingerprints and photo biometrics
फर एन एप्लिकेसन टु कम टु क्यानाडा। अब फर स्योर तपाईँ यता स्टुडेन्ट भिजामा रिसेन्टली आउनुभएको छ भने तपाईँले नेपालबाट आउँदाखेरि बायोमेट्रिक्स गरेर आउनुभएको हुन्छ है। अर्को सोधेको छ there are fees associated with this application, will you be paying your fees or are you fee exempt? For sure अब हामीले तिर्छौँ, एक्जाम त कुनै पनि केसमा हुँदैन, रेयर नै होला हैन। अनि अर्को छ are you able to make a digital copy of your documents with a scanner or camera? Yes. Will you be paying your application fees online? To pay online, you can use credit card or Visa card or debit MasterCard. अब obviously yes, हामीले अनलाइनबाट पे गर्छौँ। अब यहाँ चाहिँ उसले लास्टमा यो सबै भरिसकेपछि एउटा रिभ्यू पेज दिन्छ जहाँ चाहिँ यु हेभ अल यो क्वेसनको एन्सर्सहरू। प्लिज मेक स्योर तपाईँले चाहिँ यो सबै मजाले चेक गरेर 2-3 चोटि 4-5 चोटि नै चेक गरेर कन्फर्म गर्नु भएको छ है, बिकज दिस इज भेरी इम्पोर्टेन्ट डकुमेन्ट। अनि तपाईँले चाहिँ इम्पोर्टेन्ट डकुमेन्टमा चाहिँ यो रिभ्यू नगरिकन सबमिट गर्दाखेरि पछि चेन्जेस गर्नु पऱ्यो भने असम्भव होइन, तर गाह्रो, धेरै गाह्रो हुन्छ होइन। अनि प्लस दिस इज समथिङ द्याट डिसाइड्स योर फ्युचर इन क्यानाडा, सो बी एकदमै कसियस अबाउट द्याट। अनि यो सबै रिभ्यू गरेर तपाईँले सिलेक्ट गरि नेक्स्ट गरिसकेपछि देयर आर सर्टेन मोर प्रोसेस होइन। फर्स्टमा त आउँछ few documents that we have to submit to IRCC है, जसमा फर्स्टमा आउँछ IMM 5710. So this is the most important form when applying PGWP है. So you have to be very carefully filling up this form or else it's going to be a very tough situation है। तपाईले यो डाउनलोड गरिसकेपछि यो तपाईको नर्मली चाहिँ वर्ड यताउति खुल्दैन। यु मस्ट मेक श्योर यु हेभ एडोबी एक्रोबाट। त्यो सफ्टवेयर भएपछि मात्र इट्स गोना सो अप इन योर एडोबी एक्रोब्याटको एप्लिकेसनमा सफ्टवेयरमा। सो एडोबी एक्रोब्याटमा खोलिसकेपछि फर्स्ट थिङ यु निड टु डु इज टु भ्यालिडेट द फर्म। भ्यालिडेट गर्दाखेरि के हुन्छ त भन्दाखेरि एभ्री बक्सेस द्याट आर अ मस्ट होइन, नभरि नहुने खालि डकुमेन्ट्स के अरे बक्सहरू चाहिँ उसले रेड कलरमा हाइलाइट गरिदिन्छ है, एज यु क्यान सी। अब सर देयर आर अ लट अफ थिङ्स टु बी फिल्ड आउट इन दिस फर्म, तर मेन भनेको चाहिँ यो रातोले हाइलाइट गरेको बक्सेसहरू चाहिँ म्यान्डेटरी हो, इट क्यान नट बी मिस्ड है। स्टार्टिङ फ्रम द फर्स्ट यु हेभ युसिआई नम्बर। यो युसिआई नम्बर चाहिँ तपाईँको स्टडी पर्मिटमा इफ यु चेक on the very top of your study permit you will see your UCI। यदि GCK को चाहिँ तपाईसँग एक्सेस छ भने पनि GCK मा गएर तपाईले चाहिँ आफ्नो पहिलाको एप्लिकेसन खोल्नु भयो भने you will see your UCI as well है। अनि UCI नम्बर हालिसकेपछि you have another option where it says I want service in। अब तपाईलाई फ्रेन्चमा चाहिन्छ भने फ्रेन्चमा, इङ्ग्लिसमा चाहिन्छ भने इङ्ग्लिसमा, बट हामीले obviously इङ्ग्लिस चुज गर्छौँ। अनि I am applying for one or more of the following मा चाहिँ हामीले, because this is our first time applying for work permit, we choose apply for a work permit for the first time or with the new employment टिक लाउँछौँ। त्यो पछि गएर आउँछ हाम्रो पर्सनल डिटेल्समा हाम्रो फुल नेम फर्स्टमा सोधेको छ, फ्यामिली नेम, मैले मेरो साक्य हो सो मैले साक्य लेख्ने। त्यो पछि गिभन नेममा आफ्नो गिभन नेम लेख्यो। नम्बर 2 मा गइसकेपछि 2 को ए मा हेभ यु एभर युज एनी अदर नेम, एक्जाम्पल निक नेम, मेरे नेम, एलियाज, आलाइज हो कि के हो त्यो मैले देखिन राम्रो यहाँ। त्यसमा मेरो केसमा इट्स अ नो, सो आई जस्ट सिम्पली सिलेक्ट नो। त्यो पछि तल गएर छ सेक्समा मेल, अनि त्यहाँबाट गएर तपाईँको डेट अफ बर्थ, तपाईँको डेट अफ बर्थ हालिसकेपछि प्लेस अफ बर्थ, इन माई केस इट्स ललितपुर, अनि त्यहाँबाट गएर कन्ट्री नेपाल फर स्योर। अनि तपाईँको सिटिजनसिप भनेको छ त्यो चाहिँ कुन कन्ट्रीको, त्यो पनि नेपालको हो, सो अभियसली नेपाल। 7 नम्बरमा गइसकेपछि कन्ट्री, करेन्ट कन्ट्री अर टेरिटरी अफ रेजिडेन्समा चाहिँ तपाईँ अहिले क्यानाडामा हुनुहुन्छ, तपाईँको स्टेटस स्टुडेन्ट हो भनेर लेख्नु पऱ्यो है। त्यो फर्म चाहिँ छोडिदिँदा हुन्छ बिकज तपाईँ अहिले यतै नै हुनुहुन्छ नि त, सो बेसिकली जस्ट लिभ इट होइन। अनि प्रिभियस कन्ट्रिज अर टेरिटरिज अफ रेजिडेन्स, अब तपाईँ पहिला नेपाल बाहेक अरू कुनै कन्ट्रीमा बस्नु भएको थियो, जस्तै अस्ट्रेलिया, युके, युएस कतैबाट यता मुभ हुनुभएको, अथवा त्यहाँ 6 महिना अर मोरको लागि तपाईँ त्यहाँ केही कामले बस्नु भएको थियो भने चाहिँ यु हेभ टु सिलेक्ट यस, अनि कुन कन्ट्री कुन स्ट्याटसमा किन भनेर चाहिँ यता डेट सेट सबै मेन्सन गर्नुपर्ने हुन्छ। बट इन माई केस म कतै पनि गएको थिएन, सो आई सिम्पली सिलेक्टेड नो। त्यो पछि तल गएर छ 9 नम्बरमा योर करेन्ट म्यारिटल स्ट्याटस।
I'm married, so I just choose married. अनि यदि म्यारिड हो भने चाहिँ तपाईको डेट अफ म्यारिज चाहिँ त्यहाँ के अरे लेख्नुपर्ने हुन्छ, which I have mentioned here, हैन। अनि त्यसपछि गइसकेपछि प्रोभाइड द नेम अफ यर करेन्ट स्पाउस कमन ल पार्टनर भनेको छ। अनि करेन्ट स्पाउस कमन ल पार्टनरको पनि फ्यामिली नेम र गिभन नेम गरेर दुईटा सेक्सन चाहिँ हामीले फिल आउट गर्नुपर्ने हुन्छ। त्यो फिल आउट गरिसकेपछि अर्को छ, इफ यु आर म्यारिड अर इन कमन ल रिलेसनसिप, इज यर स्पाउस अर कमन ल पार्टनर अ कैनेडियन सिटिजन अर पर्मानेन्ट रेजिडेन्ट? इन माई केस इट्स अ नो, सो आई जस्ट सिम्पली चुज नो। अनि फर्दर डाउन अरू के क्वेसन छ त भन्दाखेरि नम्बर 10 मा, हैव यु प्रिभियसली बीन म्यारिड अर इन कमन ल रिलेसनसिप? इन माई केस नो, सो नो सेलेक्ट गरेँ मैले। अनि अब त्यो पछि तल गइसकेपछि ल्याङ्ग्वेजको कुरा आउँछ। ल्याङ्ग्वेजमा चाहिँ तपाईँको नेटिभ ल्याङ्ग्वेज के हो? नेपाली हो, सो मैले नेपाली चुज गरेँ। आर यु एबल टु कम्युनिकेट इन इङ्ग्लिस एन्ड अर फ्रेन्च? मैले इङ्ग्लिस चुज गरेँ। त्यो पछि गएर हैव यु टेकन अ टेस्ट फ्रम अ डेजिग्नेटेड टेस्टिङ एजेन्सी टु एसेस यर प्रोफिसियन्सी इन इङ्ग्लिस अर फ्रेन्च भनेको छ। अभियसली आजकल पिजिडब्ल्युपी अप्लाई गर्नलाई यु मस्ट अपियर फर एन इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट। त्यो भएको भएर फर स्योर सबैजनाको हुन्छ। सो हामीले त्यहाँ यसमा टिक गर्नुपर्ने हुन्छ। अनि त्यो यसमा टिक गरिसकेपछि हामीसँग अर्को फिलअप गर्नुपर्ने चाहिँ हाम्रो पासपोर्टको डिटेल्स छ। नम्बर 1 मा सोधेको छ पासपोर्ट नम्बर, तपाईँको पासपोर्ट नम्बर राख्नुहोस्। कन्ट्री अर टेरिटरी अफ इस्युमा फर स्योर नेपाल। अनि आफ्नो इस्यु डेट र पासपोर्टको एक्सपायरी डेट मेन्सन गर्नु पर्यो। मेक स्योर कि तपाईँहरू यो मेन्सन गर्दाखेरि पासपोर्ट साइड बाई साइड राखेर एकदमै क्रस भेरिफाई गरेर राखेर हुनुपर्छ है। अनि त्यो पछि आउँछ हाम्रो नेसनल आइडेन्टिटी डकुमेन्ट। अब तपाईँसँग यदि छ परिचय पत्रहरू यताउति छ भने चाहिँ तपाईँले यस गरेर भर्नुहोस्। इन माई केस मसँग चाहिँ अहिले छैन, त्यो भएको भएर मैले सिम्पली नो गरिदिएँ। तैपनि यसमा अब पासपोर्टको नम्बरहरू सबै डिटेल भइसकेपछि इट्स नट द्याट म्यान्डेटरी है। सो मैले बेसिकली नो नै चुज गरिदिएँ। अनि त्यो पछि आर यु अ लफुल पर्मानेन्ट रेजिडेन्ट अफ द युनाइटेड स्टेट्स विथ अ भ्यालिड एलएन रेजिस्ट्रेसन कार्ड, ग्रिन कार्ड भनेको छ। मसँग छैन, सो नो है। अनि त्यो नो चुज गरेर तल गइसकेपछि चाहिँ वी अगेन ह्याभ कन्ट्याक्ट इन्फर्मेसन, करेन्ट मेलिङ एड्रेस भनेर स्ट्रिट नेम सोधेको छ। तपाईँको स्ट्रिट नेम राख्नुहोस्, सिटी टाउन राख्नुहोस्, देन कन्ट्री अर टेरिटरीमा क्यानाडा भइहाल्यो, प्रोभिन्सको कुन प्रोभिन्स हो राख्नुहोस्। अनि त्यहाँबाट गएर पोस्टल कोड, आफ्नो अहिले बसिरहनु भएको पोस्टल कोड राख्नुहोस्। त्यसपछि नम्बर 2 मा छ रेजिडेन्सियल एड्रेस। यदि तपाईँको मेलिङ एड्रेस र रेजिडेन्सियल एड्रेस सेम छ भने जस्ट टिक यस, होइन भने नो राखेर रेजिडेन्सियल एड्रेस चाहिँ के हो त्यसको छुट्टै डिटेल चाहिँ तल राख्नुपर्छ। आफ्टर द्याट कमिङ इन्टु क्यानाडा भनेर अर्को सेक्सन छ। त्यहाँ चाहिँ तपाईँको डेट एन्ड प्लेस अफ यर ओरिजिनल इन्ट्री टु क्यानाडा। अब मोस्ट केसेसमा चाहिँ तपाईँको इन्ट्री डेट चाहिँ कहिले हुन्छ त भन्दाखेरि तपाईँको जुन डेटमा स्टडी पर्मिट चाहिँ इस्यु भएको छ त्यही हुन्छ। तर कोहीको चाहिँ आज ल्यान्ड भएको छ तर स्टडी पर्मिट चाहिँ 1-2 दिन पछाडि इस्यु भएको पनि हुनसक्छ फर सम रिजन। यदि त्यस्तो हो भने चाहिँ अब तपाईँले चाहिँ यसो याद गर्नु, कतै अब फोटोसोटो केही छ भने डेट गएर हेर्नु, होइन भने चाहिँ फर मोस्ट केसेस तपाईँको स्टडी पर्मिट जुन डेटमा इस्यु भएको छ द्याट इज द सेम डेट द्याट वेन यु ल्यान्डेड हियर इन क्यानाडा फर द भेरी फर्स्ट टाइम। अनि तपाईँको ओरिजिनल इन्ट्री टु क्यानाडाको चाहिँ प्लेस भन्नुपर्दाखेरि इन माई केस म टोरन्टो पेयर्सन एयरपोर्टमा ल्यान्ड भएको फर्स्ट टाइम। सो मैले चाहिँ डेट लेखिसकेपछि प्लेसमा चाहिँ मैले चाहिँ टोरन्टो पेयर्सन इन्टरनेसनल एयरपोर्ट भनेर लेखिदिएँ। अनि त्यो पछि गएर अर्को क्वेसन छ नम्बर 2 मा, द ओरिजिनल पर्पज फर कमिङ टु क्यानाडा। अब फर स्योर हामी स्टुडेन्ट भिजामा आएको भएपछि स्टडी हुन्छ, सो बेसिकली त्यहाँ हामीले स्टडी चुज गर्नुपर्छ। अनि त्यो चुज गरेर अगाडि गइसकेपछि चाहिँ वी हेभ अनदर क्वेसन जुनमा चाहिँ सोधेको छ डिटेल्स अफ इन्टेन्डेड वर्क इन क्यानाडा भनेर। अब तपाईँलाई यसमा के सोधेको छ त भन्दाखेरि वाट टाइप अफ वर्क पर्मिट आर यु अप्लाइङ फर? अभियसली पोस्ट ग्रेजुएट वर्क पर्मिट हो। यहाँ देयर आर डिफ्रेन्ट अप्सन्स, यु क्यान एक्सप्लोर द्याट नम्बर 1 को चाहिँ अप्सन्सहरू। बट एन्डमा चाहिँ तपाईँले अप्लाई गर्ने भनेको पिजिडब्ल्युपीको लागि नै हो। सो मेक स्योर यु चुज पिजिडब्ल्युपी यता। त्यसपछि तल गइसकेपछि अर्को क्वेसन छ हेभ यु बिन इस्युड अ सर्टिफिकेट अन्डर द पिएनपी प्रोभिन्सियल नोमिनल प्रोग्राम भनेको छ, त्यो छैन, नो। अब एडुकेसनको कुरा आउँछ। त्यो पछि एडुकेसनको कुरामा चाहिँ
Have you had any post-secondary education including university, college or apprenticeship training भनेको छ। यसमा चाहिँ यदि तपाईले नेपालमा ब्याचलर्स, मास्टर्स अथवा पीएचडी सकाएर आउनु भएको छ भने चाहिँ यस भनेर कहिलेदेखि कहिलेसम्म के पढ्नु भएको, कता पढ्नु भएको भनेर डिटेल लेख्नु पर्ने हुन्छ। तर मोस्ट केसेसमा अब +2 मात्र सकाएर आउनेहरूले चाहिँ द्याट इज नट कन्सिडर्ड पोस्ट सेकेन्डरी एजुकेसन। त्यो भएको भएर चाहिँ यु गाइस बेसिकली सिलेक्ट नो। अब इन माई केस मेरो पनि नो नै हो, सो आई वुड अल्सो चुज नो यहाँ है। तर यदि तपाईँको +2 भन्दा माथिको छ भने चाहिँ यस भनेर त्यहाँ डिटेल भर्नु होला। इम्प्लोइमेन्ट हिस्ट्रीमा चाहिँ तपाईँको के छ भन्दाखेरि मोस्ट रिसेन्ट 3टा जबहरू लेख्नु पर्ने हुन्छ। यदि तपाईँले क्यानाडा आएर 3-4वटा गरिसक्नु भएको छ भने चाहिँ मोस्ट रिसेन्ट 3टा जबहरू लेख्नु पर्यो। होइन यता आएर एउटा मात्र काम गरिरहेको छ भने चाहिँ यता आएर एउटा। अनि यदि तपाईँले नेपालमा हुँदाखेरि यता जब स्टडी परमिट अप्लाई गर्नुभएको थियो त्यो बेला तपाईँले चाहिँ कुनै वर्क एक्सपिरियन्सहरू देखाउनु भएको थियो, त्यो बेला एप्लिकेसन हाल्दाखेरि कुनै वर्क एक्सपिरियन्सहरू हालेर गर्नुभएको थियो भने चाहिँ त्यो बेलाको जे राख्नु भएको थियो त्यो पनि राख्नुहोस् र अहिले गरिराख्नु भएकोलाई पनि राखेर चाहिँ यो इम्प्लोइमेन्ट हिस्ट्री चाहिँ त्यसरी भर्नु। अनि त्यो भर्दाखेरि पनि यसमा पनि सेम तपाईँको कहिलेदेखि कहिलेसम्म गर्नुभएको, कुन पोजिसनमा, कुन कम्पनीमा, कुन ठाउँमा, कुन कन्ट्रीमा, एभ्रिथिङ यु हेभ टु मेन्सन है। त्यो मेन्सन गरेर तल गइसकेपछि ब्याकग्राउन्ड इन्फर्मेसनमा चाहिँ यु मस्ट कम्प्लिट दिस सेक्सन इफ यु आर 18 years or अफ एज अर ओल्डर भनेको छ। यो पार्टहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। प्लिज मेक स्योर तपाईँहरूले एकदमै क्रुसियली चाहिँ यो चेक गर्नुभएको छ। मेरो केसमा मैले पनि यसमा ब्लन्डर मिस्टेक गरेको थिएँ, सो तपाईँहरूले चाहिँ त्यो नगर्नु होला है। So, number 1 was within the past 2 years, have you or your family member ever had a tuberculosis of the lungs or been in close contact with a person with tuberculosis? One answer, no. Do you have any physical or mental disorder that would require social and or health services other than medication during stay in Canada? No. Have you ever remained beyond the validity of your status, attended school without authorization or worked without authorization in Canada? No. Have you ever been refused a visa or permit, denied or ordered to leave Canada or any other country or territory? अब यदि तपाईहरुको चाहिँ सुरुमा यता भिजा अप्लाई गर्दाखेरि फर्स्ट टाइम रिजेक्ट भएको, सेकेन्ड टाइम रिजेक्ट भएको गरेर अप्लाई गर्नुभएको छ भने चाहिँ यस चुज गरेर तल त्यहाँ बक्समा किन रिफ्युज भएको भनेर लेखिदिँदा हुन्छ सर्ट एउटा। अनि यदि छैन भने सिम्पली नो। मेरो केसमा मेरो फर्स्टमै भिजा लस भएको, सो के अरे भिजा एक्सेप्ट भएको, सो नो, भिजा ग्रान्ट भएको, सरी। अनि डीमा छ सीमा छ have you previously applied to enter or remain in Canada? यदि तपाईँ यता आइसक्नु भएको छ भने obviously तपाईँले अप्लाई गर्नु भएको छ। मेरो केसमा मैले यो पनि नो गरेको थिएँ, सो तपाईँहरू चाहिँ एकदमै कसियस। मेरो यो मिस्टेक भयो भन्दैमा तपाईँहरू पनि यही मिस्टेक हुन्छ भने छैन, बट तपाईँहरूले पनि मेक स्योर एभ्री पार्ट अफ द फर्म चाहिँ तपाईँले एकदमै डिटेलली हेरेर बुझेर भर्दै हुनुहुन्छ भनेर। सो यसमा अभियसली तपाईँ यता आइसक्नु भएको छ भने चाहिँ अप्लाई गरेको छ, यस। अनि इफ यु एन्सर्ड यस टु क्वेसन 2A, B or C, प्लिज प्रोभाइड डिटेल भनेको छ। अब यहाँ मैले के लेख्नु पर्यो भन्दा स्टडी पर्मिट, अप्लाइड फर स्टडी पर्मिट भनेर लेख्दा भयो होइन। द्याट्स द ओन्ली थिङ यु निड टु राइट है। अनि त्यो पछि 3 को एमा छ हेभ यु एभर कमिटेड बिन अरेस्टेड with or convicted of any criminal offense in any country or territory? No. Did you serve in any military or civil defense unit or serve in a security organization or police force? No. त्यहाँबाट गएर छ are you or have you ever been a member or associated with any political party or other group or organization which has engaged in or advocated violence as means to achieving a political or religious objective? No. Have you ever witnessed or participated in the ill treatment of prisoners or civilians, looting or desecration of religious buildings? No. यति सबै तपाईले नो गरिसकेपछि लास्टमा चाहिँ तपाईले एउटा कन्सेन्ट फर्म साइन गर्नुपर्ने हुन्छ which mentions do you consent to be contacted by IRCC or an organization at IRCC's request in the future? Yes or no भने चाहिँ यसमा obviously yes, you have to give them the consent. तल गइसकेपछि signature of applicant भनेको छ। Just write down your name अनि डेटमा आजको डेट whatever is the submission date, just write it down. And त्यो गरिसकेपछि चाहिँ for confirmation just click validate once again.
अनि ल यहाँ चाहिँ के भनेको छ भन्दा द फलोइङ फिल्ड मस्ट कन्टेन अ भ्याल्यु भनेको छ करेन्ट कन्ट्री अफ रेजिडेन्स। अब मैले देखाएको भिडियोहरुमा चाहिँ यो एम्प्टी छोडेको छ हैन, बट इफ यु वान्ट देन यु क्यान राइट हैन। अब म त 2023 सेप्टेम्बर 4 मा थिएँ टिल नाउ अब त्यो कसरी लेख्ने हो हैन, सो त्यो अलिकति अप्ठ्यारो छ। सो त्यो भएको हुनाले खाली छोड्दा पनि फरक पर्दैन है। त्यो चाहिँ धेरैजनाको मैले भिडियो हेरेँ त्यो चाहिँ खाली नै छोडिरहेको देखेँ मैले। बट इफ यु वान मेक स्योर जस्ट यसो अलिकति एक्स्ट्रा कहीँ कतै हेरेर गर्नुभयो नि हुन्छ है। सो यति गरिसकेपछि तपाईँले यो फाइललाई सेभ गर्ने एन्ड देन यु क्यान अपलोड इट है। सो यो फर्ममा गर्नुपर्ने चाहिँ बेसिकली यति नै हो। यो फाइल जब तपाईँको चाहिँ सबै एरियाज अफ त्यो के अरे इन्फर्मेसन फिल भइसकेपछि चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ फेरि भ्यालिडेट गरेर हेर्नु। त्यो भ्यालिडेट गर्दाखेरि चाहिँ इट विल सो भ्यालिडेसन कम्प्लिटेड सक्सेसफुल्ली। त्यो सक्सेसफुल्ली भइसकेपछि यु जस्ट सेभ द फाइल अनि तपाईँले चाहिँ फेरि जिसिकीमा गएर तपाईँले अघि जहाँनिर एप्लिकेसन छोड्नु भएको थियो त्यहीँबाट कन्टिन्यू गर्नुपर्ने हुन्छ है। नम्बर 1 मा हामीले चाहिँ यो भर्खरै भरेको IMM 5710 फर्म अपलोड गर्नुपर्ने हुन्छ। त्यो पछि गएर छ रिसेन्ट एडुकेसन ट्रान्सक्रिप्ट। त्यो पनि अब तपाईँको कलेजबाट अफिसियल ट्रान्सक्रिप्ट आएको छ भने त्यसलाई PDF मा चाहिँ बनाएर हामीले अपलोड गर्नुपर्ने हुन्छ हैन। अब मैले चाहिँ मेरो बाइ मेल आएको थियो, म चाहिँ त्यसलाई फोटो खिचेर वर्डमा हालेर PDF मा चाहिँ बनाएर अपलोड गरेको छु। सेकेन्डमा आउँछ कम्प्लिसन अफ स्टडिज लेटर। तपाईलाई चाहिँ कलेजबाट लेटर अफ कम्प्लिसन भनेर एउटा मेल आएको हुन्छ। त्यो तपाईँको स्टुडेन्ट होममा अथवा आउटलुकमा मेलमा कतै आएको हुन्छ होला। अब डिपेन्ड्स अन कलेज इन्स्टिट्युसन्स। हाम्रो केसमा सेनेकाबाट चाहिँ स्टुडेन्ट होममा आएको थियो अनि मैले डाउनलोड गरिसकेको थिएँ। सो मैले चाहिँ अपलोड गरेँ कम्प्लिसन अफ स्टडिज लेटर। त्यो गरिसकेपछि छ हाम्रो पासपोर्ट। पासपोर्टमा चाहिँ यदि तपाईँको नयाँ पासपोर्ट हो भने चाहिँ तपाईँले फर्स्ट पेज एउटा मात्र अपलोड गर्दाखेरि पुग्छ भनेदेखि यदि तपाईँको पुरानो पासपोर्ट हो भने चाहिँ फर्स्ट पेज र लास्ट पेज चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। तर यदि तपाईँसँग सबै नै पेज छ नेपालबाट आउँदाखेरि स्क्यान गरेको होल फाइल नै छ भने तपाईँले त्यो पासपोर्टको सबै पेज राख्दाखेरि केही फरक पर्दैन है। तपाईँले यो अपलोड गरिसकेपछि अर्को छ डिजिटल फोटो। डिजिटल फोटोको लागि चाहिँ कतिजनाले घरमै बसेर खिचेको पनि देख्छु म। अब लकिली अब त्यो क्राइटेरिया मिट भएर मिल्न नै सक्छ। बट अब यत्रो इम्पोर्टेन्ट डकुमेन्ट यत्रो इम्पोर्टेन्ट चाहिँ फाइलको लागि हामी सस्तो मस्तो गरेर नबस्छौँ। सपोज ड्रग मार्टमा गरे हो भने चाहिँ सपोज ड्रग मार्टमा त्यस्तै $25 जति लियो होला। त्यसमा चाहिँ एउटा फोटो प्लस 2 GB को चाहिँ पेन ड्राइभ पनि दिएको थियो। सो तपाईँहरू त्यस्तै कुनै अल्टरनेटिभ छ भने त्यस्तैमा गएर चाहिँ खिचेर एउटा प्रोफेसनल नै फोटो खिचेर चाहिँ अपलोड गर्नु होला। यता तपाईँले चाहिँ डिजिटल फोटोमा चाहिँ त्यो अपलोड गर्नुपर्ने हुन्छ। र तपाईँले डिजिटल फोटो चाहिँ अपलोड गरिसकेपछि अर्को भन्ने कुरा चाहिँ अहिले हामीले इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट कम्पलसरी नै चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। सो त्यो चाहिँ कहाँ गएर अपलोड गर्ने त भन्दाखेरि तपाईँले अप्सनल डकुमेन्ट्समा गएर क्लाइन्ट इन्फर्मेसन भन्ने एउटा सेक्सन छ। त्यो सेक्सनमा गएर अपलोड फाइल गरिसकेपछि त्यहाँ गएर तपाईँले चाहिँ तपाईँको IELTS PT सेल्फीको चाहिँ स्कोर अपलोड गर्ने हो। अनि तपाईँले सबै अपलोड गरिसकेपछि चाहिँ यु विल सी त्यहाँ एप्लिकेसनको चाहिँ सर्टेन फिस पनि हुन्छ। वर्क पर्मिटको लागि चाहिँ $155, ओपन वर्क पर्मिटको लागि चाहिँ $100। सो यु हेभ टु पे $255 फर द ओपन वर्क पर्मिट एन्ड वर्क पर्मिट बोथ इन्क्लुडेड। दिस इज अ गभर्मेन्ट फी। अनि इभन इफ यु डु दिस बाई योर ओन यु हेभ टु पे दिस। अनि वेन आई से द एजेन्ट चार्ज यु मोर इज $255 प्लस 300 सर्भिस चार्ज, 400 सर्भिस चार्ज, 500, 600, 700 सर्भिस चार्ज। सो त्यो प्लस 700, 300, 400, 500 चाहिँ इग्नोर गर्नलाई चाहिँ तपाईँले यसरी अप्लाई गर्न सक्नुहुन्छ है। सो तपाईँले यो सबै भइसकेपछि यहाँ तपाईँलाई एउटा अप्सन आउँछ प्रोसिड टु नेक्स्ट भनेर। त्यो नेक्स्ट गरिसकेपछि चाहिँ तपाईँलाई पेमेन्टको अप्सनहरू आउँछ। त्यहाँ गएर चाहिँ तपाईँले तपाईँको कार्ड डिटेल्सहरू राखेर पे गरिसकेपछि यो एप्लिकेसन इज सबमिटेड। यो भइसकेपछि चाहिँ तपाईँको PGWP अप्लाई भयो है। अनि तपाईँले चाहिँ फेरि जिस्की लगइन गरेर तपाईँको एप्लिकेसन सेन्टरमा गएर तपाईँले चाहिँ के अरे फर्स्टमा स्टडी पर्मिट अप्लाई गरेको तल हुन्छ अनि अहिले PGWP अप्लाई गरेको चाहिँ माथि हुन्छ। यु क्यान चेक इट। अनि तपाईँले त्यो अप्लाई गरिसकेपछि यु विल रिसिभ एन इमेल जहाँ चाहिँ तपाईँलाई IRCCबाट केही मेसेज आएको छ भनेर आउँछ। एन्ड वेन यु चेक द जिसिकी त्यहाँ चाहिँ तपाईँले कन्फर्मेसन अफ
अनलाइन एप्लिकेसन भनेर एउटा लेटर पाउनुहुन्छ एन्ड यु क्यान सेभ द्याट फर फ्युचर रेफरेन्सेस. सो यति नै हो PGWP को कुराहरू. सिम्पली तपाईँले सबै डकुमेन्ट्सहरू चाहिँ कलेक्ट गरिसकेपछि अप्लाई गर्न इट्स भेरी इजी. बट ह्याभिङ सेड द्याट सबैको एप्लिकेसन डिफ्रेन्ट हुन्छ, सबैको केस डिफ्रेन्ट हुन्छ. राम्ररी गाइडेन्स लिएर राम्ररी कुराहरू बुझेर सिकेर मात्रै PGWP अप्लाई गर्नु होला होइन. डकुमेन्ट्स ग्यादर गरिसकेपछि अप्लाई गर्न सजिलो छ. बट मेक स्योर डकुमेन्ट्स ग्यादर गर्दाखेरि डकुमेन्टेसन गर्दाखेरि चाहिँ यु गो स्टेप बाई स्टेप एन्ड भेरिफाई एभ्रिथिङ एकदमै सिरियस भएर होइन. एन्ड मैले चाहिँ यो भिडियो बनाउँदाखेरि मोस्टली आफैले नै अरू भिडियोहरू हेरेर रिसर्च गर्दै गरेँ हो भनेदेखि मोस्ट केसेसमा चाहिँ मैले फर्स्ट हाम्रो श्रेया जोशीलाई पनि धेरैचोटि क्वेसनहरू गरेर हुन्छु र सी इज बिन अलवेज हेल्पफुल. अनि यसमा पनि सी इज बिन हेल्पफुल एज वेल. सो थ्याङ्क यू सो मच एभ्रिवान फर वाचिङ अप अन्टिल द एन्ड एन्ड आई होप you guys will find this video very informative and helpful. If you guys have any queries or questions, please let me know in the comment sections below. I will try to answer my best. But yeah, let me tell you before I sign off, I'm not a professional, I'm not an expert in this field. I'm just doing this based on my own experiences and on my own knowledge. So I might be wrong in some places. If I am, I'm sorry about that. And yeah, hoping for your support and the love. Bye bye.